परोपकार तथा प्रसूति स्त्री रोग अस्पतालले अमृत कोषको स्थापना गरेको छ। अस्पतालको 63 औं वार्षिक उत्सवका अवसरमा आमाहरूबाट दूध संकलन गरेर भण्डारण गर्ने र आवश्यक हुने बालबालिकालाई वितरण गर्ने गरी कोषको स्थापना भएको हो। कोषको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अमृत कोषको स्थापना गर्नु मातृ तथा शिशु स्वास्थ्यको क्षेत्रमा एक ऐतिहासिक थालनी भएको बताएकी छन्। नेपाली समाजमा आमाको दूध दान गर्ने पुरानो अभ्यास भए पनि अमृत कोषले संस्थागत रूपमा आमाहरूबाट दान गरिएको दूधको संकलन, प्रशोधन र भण्डारण गरी आवश्यक पर्ने शिशुहरूलाई वितरण गर्ने कामको सुरुवात गर्नु आफैमा राम्रो काम भएको बताइन्। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले स्त्री तथा प्रसूति रोगको उपचार, पहिचान र सेवा विस्तार 7 प्रदेश र 77 वटै जिल्ला पुर्याउन पहल भइरहेको बताए। संसारमा रहेका, विश्वभरि रहेका जुन प्रकारका अत्याधुनिक मिसिनहरू, अत्याधुनिक सुविधा सम्पन्न ती औजारहरू नेपालमा भित्र्याउने र अझ सेवा र सुविधालाई सुलभ बनाउने र मन्त्रालय तर्फबाट प्लान योजनाका साथ आम जनता हेतु सुविधा पाउने, काठमाडौँको भ्यालीभित्र रहेको यो सुविधा सम्पन्न प्रसूति गृह मात्र नभएर 7 प्रदेश र 77 जिल्लामा यो सेवा पुर्याउनका लागि मन्त्रालयले त्यो प्रकारको भूमिका खेलेको कुरा म यहाँहरूलाई र योजनाका साथ अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। मन्त्री केसीले स्त्री, प्रसूति र शिशुहरूको उपचार सेवा उपलब्ध गराउनका लागि विश्वमा उपलब्ध अत्याधुनिक स्वास्थ्य उपकरण मार्फत सेवा प्रदानका लागि मन्त्रालय तयार रहेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।